गत आर्थिक वर्षमा विभिन्न मन्त्रालय तथा मुलुकभरका सरकारी निकायमा 1 खर्ब 41 अर्ब रुपैयाँ बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदन। सञ्चित कोष 1 खर्ब 51 अर्ब बढीले ऋणात्मक। अर्थ मन्त्रालयको सहमति बिनै बहुवर्षीय ठेक्का लगाउने प्रवृत्ति बढ्दो। उच्च अदालतमा नियुक्त 80 जना न्यायाधीशमाथि प्रश्न उठाउँदै दायर रिट सर्वोच्चद्वारा खारेज। न्यायाधीशले यथावत रूपमा काम गर्न पाउने। विमानस्थलका कर्मचारी संघको समन्वय अभावमा वायु सेवा निगमको दुवै उडान रद्द भएको छानबिन समितिको निष्कर्ष। ड्युटीमा रहेका कर्मचारीलाई कारबाही सिफारिस। चरम आर्थिक सङ्कटका कारण भारतको जेट एयरलाइन्सद्वारा सबै अन्तर्राष्ट्रिय उडान रद्द। र अन्डर 19 विश्वकप क्रिकेटको एसियाली छनौटमा सिङ्गापुर विरुद्ध नेपाल 217 रनले विजयी। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत कुस्तीको खेल सकियो। पुरुषतर्फ प्रदेश 2 र महिलातर्फ प्रदेश 7 को वर्चस्व। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। गत आर्थिक वर्ष 2074-75 मा देशैभरका सरकारी निकायहरूमा 1 खर्ब 41 अर्ब रुपैयाँ बेरुजु देखिएको छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अनुसार संघीय सरकारी कार्यालय, प्रदेश, स्थानीय तह, समिति र अन्य सांगठनिक संस्थाहरूको 51 खर्ब 60 अर्ब 92 करोडको लेखा परीक्षणबाट 1 खर्ब 41 अर्ब 5 करोड 5 लाख रुपैयाँ बेरुजु देखिएको हो। 4841 संघीय सरकारी कार्यालयहरूमा 1 खर्ब 6 अर्ब 34 करोड बेरुजु देखिएको छ। त्यसमध्ये असुल गर्नुपर्ने बेरुजु 32 अर्ब 3 करोड 52 लाख रहेको छ। सरकारी कार्यालय मध्ये सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको 29.66% रहेको छ। यस्तै प्रदेश अन्तर्गतका 68 सरकारी कार्यालयमा 19 करोड 51 लाख र 747 स्थानीय 24 अर्ब 14 करोड बेरुजु देखिएको महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिनुभयो। यो वर्ष र अघिल्लो वर्षको समायोजन गर्दा फर्स्यौट गर्नुपर्ने बेरुजु मात्रै 3 खर्ब 77 अर्ब 47 करोड 65 लाख पुगेको महालेखा परीक्षक शर्माले बताउनुभयो। बेरुजु प्लस विगतको यो बकौता र कारबाही टुङ्गो लगाउनु पर्ने कुरा सब जोड्दाखेरि 6 खर्ब 83 अर्ब 66 करोड हुन आउँछ, जो अघिल्लो साल 5 खर्ब 8 करोड थियो। हामीले 5 खर्ब बेरुजु भइरह्यो भनेर भनिरहेका थियौँ। त्यो कुरा अहिले 6 खर्ब 83 अर्ब 66 करोड भएछ र 36.71% ले वृद्धि भएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्षको अन्तिममा सञ्चित कोष 1 खर्ब 51 अर्ब 35 करोड रुपैयाँले ऋणात्मक देखिएको छ। यस्तै गत आर्थिक वर्षको अन्तिम अर्थात् असार महिनामा मात्रै 2 खर्ब 22 करोड 83 करोड रुपैयाँ असार महिनामा मात्रै 2 खर्ब 22 अर्ब 83 करोड रुपैयाँ खर्च भएको छ। यो रकम कुल वार्षिक खर्च 10 खर्ब 84 अर्ब 31 करोड रुपैयाँको 20.55% हो। लेखा परीक्षण प्रतिवेदन अनुसार असार 25 गतेदेखि 31 गतेसम्म 1 खर्ब 17 अर्ब 92 करोड रुपैयाँ खर्च भएको छ। यस्तै सरकारले असुल गर्नुपर्ने राजस्व बक्यौदा 1 आर्थिक वर्षमा 90 करोड रुपैयाँले बढेर 2 खर्ब 52 अर्ब पुगेको छ। अर्थ मन्त्रालयको सहमति बिनै बहुवर्षीय ठेक्का लगाउने प्रवृत्ति बढ्दै गएको महालेखा परीक्षक शर्माले बताउनुभयो। गत आर्थिक वर्षमा अर्थ मन्त्रालयको सहमति बेगर नै बहुवर्षीय ठेक्का लगाएको उहाँले बताउनुभयो। त्यस्तै बहुवर्षीय ठेक्काको लागि पनि भएको छ भने अर्थ बजेटबाट निकासा भएको अथवा विनियोजन गर्दाखेरि स्पेसिफिक शीर्षकहरूमा नछुट्याइकन एकमुष्ट अर्थ बजेटमा राखेको पैसा निकासा भएको करिब 66 अर्ब छ। त्यो चाहिँ कुल बजेटको करिब 5.15% हुन्छ। त्यस्तै रकमान्तर गरेको र खास गरी असार महिनामा रकमान्तर गरेको यो 12 खर्ब 78 अर्ब 79 करोडको बजेट मध्ये असार महिनामा 75 अर्ब 55 करोड रकमान्तर गरिएको छ र असारको 25 गते पछि पनि रकमान्तर गरिएको छ। यो चाहिँ ठूलो रकम, त्यसमा पनि हामीहरूले कैफियत जनाएका छौँ। असार 25 पछि 18 अर्ब 72 करोड 37 लाख रकमान्तर गरिएको छ विभिन्न शीर्षकहरूमा। यो खास गरिकन संसदीय प्रणालीमा संसदको चाहिँ खास गरी बजेट शीर्षकहरू जुनमा स्वीकृति हुन्छ त्यो स्वीकृतिमा जानकारी भएन कि भन्ने हाम्रो चाहिँ यो छ। राष्ट्रिय गौरवका 22 आयोजना मध्ये अधिकांशको प्रगति सन्तोषजनक नभएको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको प्रतिवेदन अनुसार 2वटा आयोजनाको प्रगति शून्य छ भने 2वटा आयोजनाको प्रगति झण्डै सम्पन्न हुने खालको देखाएको हो। प्रतिवेदनले पश्चिम सेती जलविद्युत आयोजना र राष्ट्रपति चुरे संरक्षण विकास समितिको प्रगति शून्य देखाएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको प्रगति पनि 0.25% मात्र रहेको छ। माथिल्लो तामाकोशी आयोजनाको प्रगति
प्रगति सबैभन्दा बढी रहेको छ। तामाकोसीको 98.7% र मेलम्ची खानेपानी आयोजनाको 96% काम सम्पन्न भएको छ। पुष्पलाल लोकमार्ग आयोजना 45%, बुढी गण्डकी जलविद्युत आयोजना 11%, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 50% काम सम्पन्न भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै रानी जमरा गुलरिया सिंचाई आयोजनाको 40%, सिङटा सिंचाई आयोजना 57%, बबई सिंचाई आयोजना 59.5%, बेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना 35%, पशुपति क्षेत्र विकास कोषको 40.2 र लुम्बिनी क्षेत्र विकास कोषको 80% काम सम्पन्न भएको छ। यसैगरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 15%, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक 4.68% प्रगति भएको उल्लेख छ। रेलवे तथा मेट्रो विकास आयोजना 13.7%, उत्तर दक्षिण लोकमार्ग कर्णाली 12% प्रगति भएको प्रतिवेदनमा उल्लेख छ। उच्च अदालतमा नियुक्त भएका 80 जना न्यायाधीशमाथि प्रश्न उठाई दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीश नियुक्ति खारेजीको माग गर्दै परेको रिट संवैधानिक इजलासले आज बदर गरेको हो। उच्च अदालतका लागि नियुक्त भएका न्यायाधीशहरूले अब यथावत रूपमा काम गर्न पाउनेछन्। सरकारले 2073 पुस 28 गते सहसचिव र विशेष श्रेणी कानून न्याय सरकारी वकिलबाट 16 जना, जिल्ला न्यायाधीशबाट 37 जना र नेपाल बार एसोसिएसनबाट 27 जना गरी उच्च अदालतका लागि 80 जनाको नाम सिफारिस गरेको थियो। ती न्यायाधीशको नियुक्तिमाथि प्रश्न उठाई न्याय परिषदको कार्यालयलाई समेत विपक्षी बनाएर दिलहरी शर्माले 2073 चैत्र 20 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यसपछि गत साउन 7 गते नायब महान्यायाधिवक्ता दुर्गाबन्धु पोखरेल, जिल्ला न्यायाधीश प्रकाश कुमार काफले तथा अधिवक्ता द्वय तोयानाथ ढुङ्गाना र सुरेन्द्र यादवले छुट्टा छुट्टै रिट दायर गरेका थिए। गत जेठ 28 गते र माघ 9 गते हेर्न नभ्याइने भन्दै सारिएको सो मुद्दा चैत 13 गते र 27 गते हेर्दैमा राखिएको थियो। त्यसपछि आजको संवैधानिक इजलासले उच्च अदालतका न्यायाधीश नियुक्तिलाई सदर गर्दै 4वटै रिट खारेज गरेको हो। नेपाल वायुसेवा निगम र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी बीच समन्वय नहुँदा वाइड बडी विमानको दुवै उडान रद्द भएको छानबिन समितिले निष्कर्ष निकालेको छ। सहसचिव बुद्धिसागर लामिछाने संयोजकताको छानबिन समितिले सो निष्कर्ष निकालेको हो। समितिले प्रतिवेदन आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव मोहन कृष्ण सापकोटालाई बुझाएको छ। सहसचिव लामिछानेका अनुसार 274 यात्रु बोकेर दुबई उड्नुपर्ने निगमको वाइड बडी विमान दुई निकायका पदाधिकारी बीचको समन्वय अभावले उडान रद्द भएको देखिन्छ। समितिले 30 दिन ड्युटीमा रहेका नेपाल वायुसेवा निगमका विमानस्थलका कर्मचारी, यात्रु सेवा विभागका कर्मचारी, फ्लाइट डिस्प्याचर, ग्राउन्ड इक्विपमेन्ट सुपरभाइजर लगायतलाई विभागीय कारबाहीको सिफारिस समेत गरेको छ। यस्तै विमानस्थलको हवाई उडान सञ्चालन विभाग मातहत टावरमा रहेका एयर ट्राफिक कन्ट्रोलर एटीसी सहित ड्युटीमा रहेका पदाधिकारीलाई पनि विभागीय कारबाहीको सिफारिस गरिएको छ। समितिलाई घटनाको कारण र दोषी पत्ता लगाई आगामी दिनमा यस्ता घटना हुन नदिन सुझावसहित पेश गर्न पर्यटन राज्य मन्त्री स्तरीय निर्णयले अधिकार दिएको थियो। यही चैत 19 गते राति दुबई उड्नुपर्ने नेपाल वायुसेवा निगमको वाइड बडी विमान कर्मचारीको समन्वयको अभावमा भोलिपल्ट बिहान 8 बजे मात्र उडेको थियो। घटनाको अध्ययनका क्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेल सहित दुवै निकायका 20 जना हाराहारी कर्मचारीसँग सोधपुछ गरेको समितिले जनाएको छ। निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस दिनेश कुमार थपलिया विरुद्ध संसदीय समितिमा 6वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिले उपलब्ध गराएको 10 दिनको समयावधिमा थपलिया विरुद्ध 6वटा उजुरी परेको हो। यही चैत 19 गते बसेको सुनवाई समितिको बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलिया र समावेशी आयोगकी सदस्य विष्णुमाया ओझा विरुद्ध उजुरी दिन समय उपलब्ध गराएको थियो। समितिले उपलब्ध गराएको समयावधि आज सकिएको छ। समावेशी आयोगकी सदस्य ओझा विरुद्ध पनि उजुरी नपरेको संघीय संसद सचिवालयले जनाएको छ। थपलिया विरुद्ध पनि बहालवाला कर्मचारी भएकै बखत प्रमुख निर्वाचन आयुक्त सिफारिस हुनु कानून सम्मत नभएको भन्दै उजुरी परेको हो। सर्वोच्च अदालतका प्रस्तावित 5 जना न्यायाधीश विरुद्ध आजसम्म 3वटा उजुरी परेको छ। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरीको समयावधि आगामी सोमबारसम्म तोकिएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त, समावेशी आयोगकी सदस्य र न्यायाधीशको बारेमा आगामी मंगलबार दिउँसो 2 बजे बस्ने बैठकले सुनवाईको मिति तय गर्ने सचिवालयले जनाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नववर्ष 2076 को शुभारम्भसँगै पार्टी एक डिक्का भएर अघि बढ्ने बताउनु भएको छ। नयाँ वर्ष 2076 को सन्दर्भमा नेपाल महिला संघले पोखरामा आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सभापति देउवाले पोखराबाट पार्टी एकताको सन्देश जनता माझमा पुग्नुपर्ने बताउनुभयो। यस्तो ठाउँमा चाहिँ सबै कुरालाई महत्त्वपूर्ण कुरा हो। त्यसैले यो ठाउँमा भोलि चुनाव आउँदैछ फेरि यहाँ अघिल्लो पल्ट जस्तै 1 लाखलाई हराउन लाग्यो भने के हुन्छ होला। त्यसकारण अहिलेको शुभकामना भनेको पहिले काङ्ग्रेस पार्टीमा एकता यो कास्कीबाट पोखराबाट होस् भन्ने हार्दिक कामना गर्न चाहन्छु र महिला सङ्घले एकता गराउनुमा लागु होला भन्ने हार्दिक अनुरोध गर्दै कास्कीमा आगामी दिनमा संसदीय उपनिर्वाचन हुने भएकाले एकताबद्ध हुन पार्टी पङ्क्तिलाई आग्रह गर्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशन मार्फत पार्टीकै काँचुली फेर्नुपर्ने भन्दै निर्धारित समयमा महाधिवेशन नभई कांग्रेसलाई अपूरणीय क्षति हुने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले यो वर्ष महाअभियानकै रूपमा सञ्चालन गरेको विद्यार्थी भर्ना सफल भएको दावी गरिरहँदा सरकारवालाले भने यसको प्रभावकारितामा प्रश्न उठाएका छन्। तथ्याङ्कगत रूपमा विद्यार्थी भर्ना दरमा केही वृद्धि भए पनि उनीहरूलाई विद्यालयमा टिकाइ राख्ने र शिक्षातर्फ आकर्षित गर्ने ठोस कार्यक्रम नहुँदा खासै प्रभावकारी हुन नसकेको विज्ञहरूको टिप्पणी छ। सरकारले आगामी शैक्षिक सत्रमा समेत हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने नाराका साथ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दैछ। तर बालबालिकालाई विद्यालयमा टिकाउनु निकै चुनौती देखिन्छ। एक रिपोर्ट। विद्यालय पहुँच बाहिर रहेका करिब 3,13,000 बालबालिका मध्ये यो वर्ष 2,53,000लाई विद्यालय भर्ना गर्न सफल भएको सरकारले दावी गरेको छ। बाँकी करिब 60,000लाई आगामी वर्ष विद्यालय भर्ना गराउने सरकारको तयारी छ। सोही अनुरूप आगामी सोमबारदेखि वैशाख 15 गतेसम्म सरकारले अर्को चरणको भर्ना अभियानको तयारी गरेको छ। गत वैशाखमा संघीय सरकारकै विशेष पहलमा भर्ना अभियान चलाइए पनि आगामी अभियानका लागि स्थानीय तहलाई जिम्मेवारी दिएर थप प्रभावकारी बनाउने जनाइएको छ। विद्यालय जान नपाएका विद्यार्थी भर्ना गराउन स्थानीय तहलाई संघले कडा रूपमा निर्देशन दिनुपर्ने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाइ छ। स्थानीय सरकारलाई तपाईको जिम्मेवारी अन्तर्गत यो पर्या छ। यो जिम्मेवारी पूरा गर्ने तपाईले नै हो। गर्नु भएन भनेदेखि हामीले आधारभूत शिक्षाको ऐन छ, त्यो ऐनले तपाईलाई समात्छ। माने 2082-83 सालसम्ममा कोही निरक्षर भयो भनेदेखि सजाय पाउने तपाईँ हुनुहुन्छ। तपाईँ अब के गर्दै हुनुहुन्छ भनेर संघीय र प्रदेश मन्त्रालयहरूले त्यसरी भन्नुपर्छ। विद्यालय भर्ना भएका विद्यार्थीलाई टिकाइ राख्नु अहिलेको मुख्य चुनौती रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार 2065 सालमा कक्षा 1 मा भर्ना भएका मध्ये 33% विद्यार्थी मात्र कक्षा 10 मा पुगेका छन्। सो वर्ष करिब 13 लाख विद्यार्थी कक्षा 1 मा भर्ना भएकामा गत वर्षको माध्यमिक शिक्षा परीक्षामा करिब 4,60,000 नियमित विद्यार्थी मात्र सहभागी भए। भर्ना भएका विद्यार्थी विद्यालयमा टिकाउन सरकारले शिक्षण शैलीमा परिवर्तन ल्याउनु पर्ने डाक्टर कोइरालाको धारणा छ। त्यो विद्यालय छोड्नेहरूको निम्ति तिमीले विकल्प के गर्छौ? वैकल्पिक शिक्षा दिन्छौ, त्यसैले वैकल्पिक शिक्षाको धार के हो? तिमीले सिप सिकाउँछौ, त्यसैले त्यसको निम्ति धार के हो? त्यसलाई बजार दिन्छौ, बजारको धार के हो? यो किसिमको हिसाबले चुनौती गर्दै अगाडि ल्याउँदै गरेको भएदेखि संविधान सम्मत पनि हुन्थ्यो र त्यसपछि गएर त्यो केटाकेटीहरूले विद्यालय छोड्नुपर्ने बाध्यता पनि आउँदैन थियो। बालबालिकाको पढाइको निरन्तरताका लागि पाएक पर्ने स्थानमा विद्यालय हुनुका साथै कक्षा कोठा, शिक्षण सिकाइ क्रियाकलाप, घर परिवार र समग्र वातावरण अनुकूल नै उनीहरूलाई विद्यालयमा टिकाउने प्रमुख कडी हो। तर त्यसको पहलका लागि मन्त्रालयको ठोस योजना देखिँदैन। शिक्षा विकास तथा मानव स्रोत केन्द्रका निर्देशक गेहनाथ गौतम। शिक्षा मन्त्रालयको संयन्त्रले स्थानीय सरकारको संयन्त्रले शिक्षकहरूलाई समयमा विद्यालयमा प्रवेश गराउने, विद्यालयमा सफल पार्ने काम गराउने र बालबालिकाले बालमन्त्रीबाट सिकाइ गर्नुपर्छ भनेर तालिम भएको छ। त्यही आधारमा अब पाठ्यपुस्तक छ, पाठ्य सामग्री छ, मोनिटरिङ प्रबन्ध छ, विद्यालय सरसञ्जित छ, सुविधित संस्थाहरू छन्। यी सबैको ताजा प्रयत्नबाट विद्यार्थीले विद्यालय टिकाउने हो। विद्यार्थीको मनोविज्ञानसँग खेल्नका लागि समग्र कार्यशैलीमा परिवर्तन ल्याउनु जरुरी छ। संहिता कार्यान्वयन भइसक्दा समेत विकेन्द्रित मानसिकता हुन नसक्नु संघीय सरकारको कमजोरी देखिन्छ। तसर्थ सरकारको सार्थक प्रयासले मात्र विद्यालयमा विद्यार्थी टिकाइ राख्न मद्दत पुग्न सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। नेपाल धितोपत्र बोर्डले लगानीकर्तासँग प्रत्यक्ष रेडियो संवाद कार्यक्रम गर्ने भएको छ। बोर्डले धितोपत्र बजार गतिविधि तथा लगानीकर्ताका गुनासा समाधानलाई थप व्यवस्थित, प्रभावकारी र मितव्ययी बनाउन रेडियो संवाद कार्यक्रम प्रसारण गर्ने भएको हो। सो कार्यक्रम हरेक महिनाको पहिलो बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरबाट प्रत्यक्ष प्रसारण हुनेछ। कार्यक्रम प्रसारणका लागि रेडियो कान्तिपुर र धितोपत्र बोर्ड बीच आज सम्झौता भएको हो।
कुनै जमाना थियो हलो कुटो र कोदालोद्वारा निकै परिश्रम गरेर कृषि कर्म गरिन्थ्यो। अहिले जमाना फेरिएको छ। जमाना फेरिएसँगै रूपन्देहीका किसानले कृषि कर्ममा कृषि यन्त्रको प्रयोग गर्न थालेका छन्। व्यावसायिक कृषिमा अगाडि रहेको रूपन्देहीमा पछिल्लो समय कृषिमा यान्त्रिकरण बढेको छ। बुटोलबाट अमृता अनमोलको रिपोर्ट। धान काट्ने श्रमिक नपाएपछि रूपन्देहीको शुद्धोधन गाउँपालिका 6 का विष्णु पाण्डेले गत असोजमा 2,40,000 खर्चेर धान र गहुँ काट्ने वाकिङ रिपर किनेका थिए। त्यो रिपरले उनको मात्रै होइन गाउँका 20 घर परिवारको धान काट्न सहयोगी भयो। प्रति घण्टा 1200 रुपैयाँ ज्याला तोकेका विष्णु अहिले वाकिङ रिपरबाटै गाउँभरि खेतमा पाकेको गहुँ काट्न व्यस्त छन्। किसान विष्णु पाण्डे खेतालाले भन्दा राम्रो काट्ने, समयको बचत हुने भएकाले अनि परिश्रम पनि कम लाग्ने, खर्च पनि कम हुने भएकाले यो राम्रो छ। व्यावसायिक कृषिमा अगाडि रहेको रूपन्देहीमा यान्त्रिकरणले खेती लगाउन र भण्डारण गर्न धेरै सहज बनाएको छ। धान र गहुँ काट्न वाकिङ रिपर र हार्भेस्टरको प्रयोग बढ्दो छ। धानको बिउ छर्ने र रोप्ने मेसिन पनि भित्रिएका छन्। किसानले मकै तथा गहुँ रोप्न सीड ड्रिल, जोत्न र खन्न ट्र्याक्टर तथा बाली झाँट्न र मान्न थ्रेसरको प्रयोग गर्छन्। यस्तै जमिन सम्माउने, आली लगाउने तथा ओसाउने लगायतका काम पनि हिजो आज मेसिनबाटै हुन थालेको छ। कृषि प्रणालीमा बढ्दो आधुनिक प्रविधिले लागत घटाएको छ भने उत्पादन बढाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक लक्ष्मण पौडेल कम पैसा लाग्ने भयो किसानलाई र आफ्नो उत्पादनको लागत चाहिँ घट्ने भयो र उनीहरू बजारमा प्रतिस्पर्धी हुने भयो र यन्त्रको प्रयोग गरेपछि के हुन्छ भने मानिसलाई अरू किसानलाई अरू समय बचत हुने भयो। रूपन्देहीमा प्रयोग भएका आधुनिक कृषि यन्त्रप्रति अन्य क्षेत्रका किसानको समेत चासो बढेको छ। कृषि विभागका उपनिर्देशक मधुसूदन सिंह बस्नेत नयाँ प्रविधि नयाँ चाहिँ उसमा चाहिँ जानु पर्यो। मेसिनको चाहिँ प्रयोग गर्यो भने पनि डेफिनेटली अब जुन यो उत्पादन बढ्छ। अझ सरकारले नै आधुनिक उपकरण प्रयोगमा प्रोत्साहन गर्ने हो भने कृषिमा व्यावसायिकतालाई सघाउनेछ। यसले बाजिँदै गएको खेतीयोग्य भूमिको उपयोग हुनेछ भने युवा पुस्तालाई पनि कृषिमा आकर्षित गर्न सक्नेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही। अफ्रिकी मुलुक लिबियामा कार्यरत नेपाली शान्ति सेनाको टोली त्यहाँबाट फिर्ता नहुने सैनिक मुख्यालयले प्रश्न पारेको छ। विभिन्न सञ्चार माध्यममा नेपाली सेनाको टोली फर्कन लागेको समाचार सार्वजनिक भएपछि सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले खण्डन गरेको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले संयुक्त राष्ट्र संघको लिबिया स्थित मिसनको हेडक्वार्टर नहटेसम्म नेपाली शान्ति सैनिक नफर्कने बताउनुभयो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली शान्ति सैनिक प्रतिको अन्तर्राष्ट्रिय समुदायको आस्था र विश्वास अटल राख्न नेपाली सेना प्रतिबद्ध छ। त्यसैले मिसन हेडक्वार्टर लिबियामै रहेको अवस्थामा नेपाली शान्ति सैनिक फिर्ता हुँदैन। संयुक्त राष्ट्र संघीय शान्ति मिसन अन्तर्गत लिबियामा 231 जना नेपाली सैनिक कार्यरत रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। जिल्ला वन कार्यालय बर्दियाका तत्कालीन प्रमुख वन अधिकृत भैरव प्रसाद घिमिरे र मयूरबस्ती इलाका वन कार्यालयका फरेस्टर कृष्ण प्रसाद घिमिरेले कालिका 1 बोकटिया स्थित शिवशक्ति सामुदायिक वन उपभोक्ता समितिको 10 हेक्टरमा वृक्षारोपण गर्न लाखौं रुपैयाँ पेशकी लिई हिनामिना गरेको अख्तियारले जनाएको छ। अभियोग पत्रमा उनीहरू विरुद्ध जनै 2,06,000 रुपैयाँ बिगो कायम गरी जरिवाना र जेल सजाय माग दावी गरिएको छ। अख्तियारले अब डिभिजन वन कार्यालय कैलालीका सहायक वन अधिकृत भरत प्रसाद शाह र बिचौलिया पुष्करदेव जोशी विरुद्ध समेत भ्रष्टाचार मुद्दा दायर गरेको छ। पाल्पाबाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूह निकट शिक्षक संगठनका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष विजय बुढा मगरलाई पक्राउ गरेको छ। बुढा मगरले रैना देवी छहरा गाउँपालिका 6 जुठा पौवा स्थित कुवारी आधारभूत विद्यालयमा पढाउँछन्। शिक्षक सेवा आयोगले लिएको आन्तरिक परीक्षामा उत्तीर्ण भएका बुढा मगर शिक्षा विकास तथा समन्वय इकाइमा नियुक्ति पत्र लिन जाने क्रममा प्रहरीले आज दिउँसो पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट हरि गौतमको नमस्कार। रुकुम पश्चिमको मुछिकोट नगरपालिका 6 का 350 घरमा पहिलो पटक विद्युत सेवा पुग्ने भएको छ। पानाखोला लघु जलविद्युत आयोजनाबाट वडाका 1 दर्जन टोलका 337 घरमा विद्युत सेवा पुग्न लागेको हो। 22 किलोवाट क्षमताको यस आयोजनाको सफल परीक्षण भइसकेको छ। अब विद्युत विस्तार र घरमा वायरिङको काम बाँकी छ। सो काम सकिन करिब 1 महिना लाग्ने पानाखोला लघु जलविद्युत आयोजना निर्माण उपभोक्ता समितिका अध्यक्ष नारायण केसीले बताउनुभयो। 1 करोड भन्दा बढीको लागतमा आयोजना निर्माण सम्पन्न भएको हो।
रुकुम पूर्वबाट सेतक चिनी निकासी सुरु भएको छ। चालु आर्थिक वर्षमा 250 क्विन्टल सेतक चिनी निकासी हुने भएको हो। यो वर्ष 250 क्विन्टल सेतक चिनी निकासीका लागि संकलन पुँजी जारी भइसकेको छ। सेतक चिनीलाई स्थानीय भाषामा मेदा तथा खिराउलो पनि भन्ने गरिन्छ। सेतक चिनीको संकलन पुँजी अनुसार डिभिजन वन कार्यालयमा 3,75,000 रुपियाँ राजस्व जम्मा भएको छ। डिभिजन वन कार्यालयले प्रति किलो सेतक चिनीको 15 रुपियाँ राजस्व लिने गरेको छ। अघिल्लो वर्षसम्म प्रति किलो 5 रुपियाँ राजस्व तिरेका व्यापारीले यो वर्ष प्रति किलो 15 रुपियाँ राजस्व तिरेको डिभिजन वन कार्यालयका रेन्जर विश्व केसीले बताउनुभयो। रुकुम पूर्व भूमे गाउँपालिकाले 3 सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेको छ। गाउँपालिकाले स्वास्थ्य इकाइ स्थापना गरी सेवा सञ्चालन गरेको हो। वार्ड नम्बर 3 जुम्लाबाङ, वार्ड नम्बर 8 कोचिबाङ र वार्ड नम्बर 5 को सेराबाङमा गाउँपालिकाले स्वास्थ्य इकाइ स्थापना गरेको छ। सामुदायिक स्वास्थ्य इकाइ मार्फत स्थानीयले स्वास्थ्य सम्बन्धी विभिन्न सेवा पाइरहेको भूमे गाउँपालिकाका स्वास्थ्य संयोजक उपेन्द्र यादवले बताउनुभयो। यी 3 सहित 9 वडा रहेको भूमे गाउँपालिकामा 11 वटा स्वास्थ्य केन्द्र बनेका छन्। ठुलीबेरी नदीमा बगेर रुकुम पश्चिमकोट 8 बिस्कोट नगरपालिकामा एक युवक बेपत्ता भएका छन्। 8 बिस्कोट नगरपालिका 9 राडीका 22 वर्षीय अनिल शाह पौडी खेल्ने क्रममा ठुलीबेरीमा बगेर बेपत्ता भएको इलाका प्रहरी कार्यालय 8 बिस्कोटले जनाएको छ। स्थानीय र प्रहरीले उनको खोजी कार्य जारी राखेका छन्। हौस् त रुकुम डायरी आजलाई यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार। रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै सरकारले चालु आर्थिक वर्षको 8 महिनामा मात्रै पेट्रोलियम पदार्थबाट झण्डै 8 अर्ब रुपियाँ पूर्वाधार कर सङ्कलन गरेको छ। पेट्रोलियम पदार्थ आयातबाट मात्र सरकारले हालसम्म सो आयोजनाका लागि 29 अर्ब रुपियाँ 83 करोड 46 लाख रुपियाँ बढी सङ्कलन गरिसकेको छ। 1200 मेगावाट विद्युत उत्पादन क्षमताको सो आयोजना निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 7 अर्ब 88 करोड 52 लाख 43 हजार 160 रुपियाँ पूर्वाधार कर सङ्कलन गरेको नेपाल आयल निगमले जनाएको छ। आर्थिक वर्ष 2074-75 मा 11 अर्ब 35 करोड 81 लाख 79 हजार 510, आर्थिक वर्ष 2073-74 मा 9 अर्ब 42 करोड 76 लाख 93 हजार 600 रुपियाँ पूर्वाधार कर असुल गरेको निगमले जनाएको छ। यस्तै आर्थिक वर्ष 2072-73 मा 1 अर्ब 16 करोड 35 लाख 46 हजार 715 रुपियाँ पूर्वाधार कर सङ्कलन भएको थियो। सरकारले आर्थिक वर्ष 2073-74 को बजेट भाषण मार्फत बुढी गण्डकी निर्माणका लागि लगानी जुटाउन पेट्रोलियम पदार्थको आयातमा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर उठाउने घोषणा गरेको थियो। भन्सार विभागले 2073 जेठ 16 गतेदेखि पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ कर उठाउन सुरु गरेको निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 2 अर्ब 84 करोड 81 लाख रुपियाँ खुद नाफा कमाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खसिङले गत भदौमा सार्वजनिक गरेको प्रतिवेदनमा आर्थिक वर्ष 2074-75 को खुद नाफा 1 अर्ब 1 करोड रुपियाँ हुने अनुमान गरिएको थियो। तर महालेखा परीक्षक कार्यालयले गरेको अन्तिम लेखा परीक्षणमा पनि प्राधिकरणको खुद नाफा 2 अर्ब 84 करोड 81 लाख रुपियाँ देखिएको छ। महालेखाले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार प्राधिकरणको जगेडा तथा सञ्चित कोष 23 अर्ब 59 करोड 79 लाख रुपियाँ ऋणात्मक छ। अघिल्लो आर्थिक वर्षमा जगेडा तथा सञ्चित कोष 26 अर्ब 33 करोड 48 लाख रुपियाँ ऋणात्मक थियो। गत वर्षको तुलनामा बिक्रीमा खुद नाफा र चालु सम्पत्तिमा दायित्व अनुपात बढेको तथा ऋणको अनुपात कुल खर्चमा कर्मचारी खर्च अनुपात र वितरण नोक्सान घटेको छ। विगतको तुलनामा प्राधिकरणको वित्तीय अवस्था सुधारोन्मुख देखिएको महाशाखाले जनाएको छ। गत आर्थिक वर्षमा विद्युत चुहावट 20.45 मा छाड्न प्राधिकरण सफल भएको प्रतिवेदनमा उल्लेख छ। प्रसारण नोक्सान गत वर्षको तुलनामा 0.63% बढेको छ भने वितरण नोक्सान गत वर्षको तुलनामा 2% घटेको महालेखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको निजी हवाई सेवा कम्पनी जेट एयरवेजले आफ्ना सबै अन्तर्राष्ट्रिय उडान रद्द गरेको छ। आर्थिक सङ्कट बढ्दै गएपछि जेट एयरले सबै अन्तर्राष्ट्रिय उडान रद्द गरेको हो। भारतको ठूलो निजी कम्पनी जेट एयरवेजले 1 अर्ब डलरको ऋणका कारण आर्थिक सङ्कट भोगिरहेको छ। उडान रद्द भएपछि भारत सरकारले यात्रुको सुरक्षाका लागि पर्याप्त सतर्कता अपनाएको उल्लेख गरेको छ। जेट एयरवेजका 10 विमानलाई ग्राउन्डेड गरिएको छ। जेट एयरवेजका 14 विमानले भने घरेलु उडान भरिरहेको छ। जेट एयरले 600 घरेलु उडान र 380 अन्तर्राष्ट्रिय रुटमा उडान भर्दै आएको थियो। पाकिस्तानको बलुचिस्तान स्थित क्वेटा शहरमा भएको आत्मघाती बम आक्रमणमा पनि 18 जनाको मृत्यु भएको छ, 48 जना घाइते छन्। क्वेटाको हजारगञ्ज क्षेत्रको तरकारी बजारमा विस्फोट भएको बीबीसीले उल्लेख गरेको छ। सिया मुस्लिम बाहुल्य क्षेत्रमा भएको विस्फोटको जिम्मा हालसम्म कसैले लिएको छैन।
अब खेल प्रसङ्ग। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत कपिलवस्तुमा सम्पन्न कुस्ती प्रतियोगिताको स्वर्ण पदकमा पुरुषतर्फ प्रदेश 2 र महिलातर्फ प्रदेश 7 ले वर्चस्व कायम गरे। पुरुषतर्फ प्रदेश 2 ले 6 स्वर्ण 3 रजत हात पार्दा प्रदेश 5 ले 3 स्वर्ण 4 कांस्य पदक हात पारेको छ। विभागीय त्रिभुवन आर्मीले 1 स्वर्ण र 1 रजत प्राप्त गर्यो। नेपाल प्रहरीले 2 रजत 6 कांस्य र प्रदेश 3 र 7 ले 2 रजत र 3 कांस्य प्राप्त गरे। प्रदेश 6 ले 2 कांस्य हात पार्दा प्रदेश 1 ले एउटा मात्र कांस्यमा चित्त बुझायो। महिलातर्फ प्रदेश 7 ले 6 स्वर्ण 3 रजत र 1 कांस्य हात पार्दा त्रिभुवन आर्मीले समान 3 स्वर्ण र रजत प्राप्त गर्यो। प्रदेश 1 ले 1 स्वर्ण र 7 कांस्य प्राप्त गर्दा प्रदेश 5 ले 2 रजत र 3 कांस्य पदक प्राप्त गरेको छ। नेपाल प्रहरीले 2 रजत प्राप्त गर्यो। दाङको गोराई कबड हलमा जारी टेबल टेनिस पुरुष टिम इभेन्ट अन्तर्गत सशस्त्र प्रहरीको एपीएफले स्वर्ण, त्रिभुवन आर्मीले रजत तथा नेपाल प्रहरी र प्रदेश 3 ले कांस्य पदक हात पारे। महिला टिम इभेन्टमा नेपाल प्रहरीले स्वर्ण, सशस्त्र प्रहरीको एपीएफले रजत र त्रिभुवन आर्मी र प्रदेश 3 ले कांस्य पदक जिते। दाङमै बास्केटबलका खेलहरू पनि भइरहेका छन्। बाँकेमा जारी फेन्सिङ स्पर्धाको पुरुष खुल्लातर्फ प्रदेश 3 का अमित भण्डारीले स्वर्ण पदक हात पारेका छन्। जारी प्रतियोगितामा विभागीय सशस्त्र प्रहरीका ज्ञानेन्द्र गजुरेलले रजत पदक हात पारे। प्रतियोगिता अन्तर्गत नेपालगञ्जमा आज भएको पुरुष हकी प्रतियोगितामा गण्डकी र प्रदेश 2 ले बराबरी गर्दा अर्को खेलमा नेपाल पुलिसले प्रदेश 3 लाई 3-0 तथा प्रदेश 7 ले कर्णाली प्रदेशलाई 7-0 ले पराजित गरे। आजदेखि बक्सिङका खेलहरू पनि सुरु भएका छन्। यस्तै प्रदेश 3 का प्रवीण वीर सिंह कंसाकार र गण्डकी प्रदेशका अमृत थापा मगर ललितपुरमा जारी स्क्वासको पुरुष सिंगलको फाइनलमा पुगेका छन्। बुटवलमा जारी लन टेनिस प्रतियोगितामा आज 18 स्पर्धाका प्रतिस्पर्धा भएका छन्। देवीनगर स्थित लन टेनिस कोर्टमा जारी खेलमा खुल्लातर्फ पुरुष सिंगल, पुरुष डबल, महिला सिंगल इभेन्टका सेमी फाइनल समीकरण पूरा भएका छन् भने महिला र मिक्स डबल्सको फाइनल समीकरण पूरा भएको छ। बर्दियाको ठाकुरद्वारा नगरपालिका 9 स्थित बर्दिया गैंडा क्याम्प कटेजमा बुद्धिजाल प्रतियोगिता सुरु भएको छ। अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटको पहिलो खेलमा नेपाल 217 रनले विजयी भएको छ। नेपालले दिएको 283 रनको चुनौती पक्षाएको सिंगापुर 31 ओभरमा 65 रन जोड्दा अल आउट भएपछि नेपालले फराकिलो अन्तरले पहिलो जित दर्ता गरेको हो। सिंगापुरका सानसोनी 28 र साई भेनुगोपालले 18 रन जोड्न बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका लागि 3 विकेट लिँदै 47 रन जोडेका पवन सराफ प्लेयर अफ द म्याच घोषित भए। यसअघि मलेसियाको सेलेङ्गर टर्फ क्लबको मैदानमा टस जितेको सिंगापुरले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 46 ओभरमा सबै विकेट गुमाएर 282 रनको योगफल तयार पारेको हो। कमजोर सुरुवात गरेको नेपालको इनिङ्स कप्तान रोहित कुमार पौडेल र रसिद खानले उकासेका थिए। पौडेलले पवन सराफसँग तेस्रो विकेटका लागि 90 र 7औं विकेटका लागि रसिद खानसँग 77 रनको साझेदारी गरेपछि नेपालले सम्मानजनक योगफल बनाएको थियो। रसिद अर्धशतक बनाउन 2 र पवन 3 रनले चुके। पौडेलले 95 रन जोडे। उपाधि दावेदार मानिएको नेपाल उमेर समूहको विश्वकपमा 8औं पटक सहभागी हुने लक्ष्यका साथ मलेसिया पुगेको हो। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. गत आर्थिक वर्ष 2074-75 मा देशैभरका सरकारी निकायहरूमा 1 खर्ब 41 अर्ब रुपैयाँ बेरोजु देखिएको छ। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन अनुसार संघीय सरकारी कार्यालय, प्रदेश, स्थानीय तह, समिति र अन्य संगठित संस्थाहरूको 51 खर्ब 60 अर्ब 92 करोडको लेखा परीक्षणबाट 1 खर्ब 41 अर्ब 5 करोड 5 लाख रुपैयाँ बेरोजु देखिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाउने क्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।